कार्यक्रम में स्वागत छ म सविता बुढा। अघिल्लो जनगणना अनुसार सुदूरपश्चिम प्रदेश में 11 लाख युवा छन्, जुन प्रदेश को कुल जनसंख्या को 42% हो। सुदूरपश्चिम प्रदेश सरकार ने युवा को सवाल में काम नगरेको हो कि या गरेर पनि नदेखिएको हो भन्ने विषयमा आज हामी छलफल गर्दैछौं। सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीमा भइरहेको यो छलफलमा आज हामीसँग सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट सहभागी हुनुहुन्छ। यसैगरी मुख्यमन्त्रीका कुरा सुन्न र मुख्यमन्त्री समक्ष आफ्ना कुरा सुनाउनको लागि आज हामीसँग प्रदेशका विभिन्न ठाउँका 100 भन्दा बढी युवाहरू कार्यक्रममा सहभागी हुनुहुन्छ। तपाईँहरू सबैलाई कार्यक्रममा स्वागत गर्दै म छलफलको सुरुवात गर्न चाहन्छु। मुख्यमन्त्रीज्यू, युवा राष्ट्र निर्माणका बलिया खम्बा मानिन्छ, तर सुदूरपश्चिम प्रदेशका युवाको त्यो शक्ति चाहिँ राष्ट्र निर्माणमा कतिको प्रयोग भइरहेको छ त? पहिलो कुरा त नेपालमा मात्र नभएर संसारमै नै युवा शक्ति देश निर्माणको लागि, विकासको लागि र समग्र व्यवस्थाको लागि र समाजमा रहेका विभिन्न प्रकारका विकृति विसङ्गति अन्तको लागि युवाको भूमिका सबभन्दा महत्त्वपूर्ण हुन्छ र युवा आफैमा परिवर्तनशील हुन्छ र परिवर्तनशील युवाहरूले गर्नुपर्ने कामहरू र राष्ट्र निर्माणको लागि, समाज निर्माणको लागि र आफ्नो स्वयंलाई उच्च बनाउनको लागि पनि युवाहरूले काम गर्नुपर्ने र काम गरि पनि राखेका छन्। बजेट तथा नीतिमा चाहिँ यो प्रदेश सरकारको झन्डै 3 वर्षको कार्यकालमा चाहिँ मुख्य उपलब्धि चाहिँ तपाईँ के मान्नुहुन्छ? उहाँहरूलाई सुनाउनु पर्दाखेरि चाहिँ प्रदेश सरकारले 3 वर्षको अवधिमा चाहिँ यो काम गर्यो है, मुख्य उपलब्धि चाहिँ यो मानेको छ प्रदेश सरकारले भन्दाखेरि चाहिँ? युवा नीतिको कुरा छ, त्यसलाई हामी अगाडि बढाइरहेका छौँ एउटा कुरा। अब सबै जिल्लाहरूमा युवा परिषद गठन गर्ने कुरा र त्यसले समग्र युवाका समस्याहरू कलेक्सन गरेर सरकारलाई नीति निर्माण गर्ने कुराहरूमा सहयोग र त्यो अनुसारको योजनाबद्ध निर्माण युवालाई जोडेर विकास निर्माणसँग जोड्ने कुरा दोस्रो कुरा रह्यो। र यो सँगसँगै हामीले सबैलाई थाहा भएको कुरा हो, प्रदेश सरकार गठन भइसकेपछि पहिलो आर्थिक वर्ष र दोस्रो आर्थिक वर्ष र तेस्रो आर्थिक वर्षमा युवा लक्षित धेरै कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। बेरोजगार युवाहरूलाई रोजगारी सिर्जना गर्नको लागि कृषिसँग युवालाई जोड्ने कुरा, मुख्यमन्त्री एकीकृत कृषि पशु विकास कार्यक्रममा युवालाई जोड्ने कुरा, यो सँगसँगै तालिमहरूलाई जो यो आफ्नो सिपलाई देखाउन सक्नको लागि पनि सरकारले उनीहरूलाई तालिम दिएर एउटा ऊ आफ्नो व्यवसाय पनि गर्न सक्छ, उसले जागिरी पनि गर्न सक्छ, त्यस्तो तालिम रचित कार्यक्रमहरू कुरा छ। यो सँगसँगै विद्यालयमा पढिरहने उच्च शिक्षा हासिल गर्न चाहने युवाहरूलाई प्रदेश सरकारले सहयोग गर्ने कुरा, छात्रवृत्ति दिएर उच्च शिक्षामा लिएर जाने कुरा, यति मात्र नभएर हामीले हाम्रै प्रदेशमा अब युवाहरूको जुन तीव्र गतिको जुन अब केही गरौँ भन्ने जुन चाहना छ त्यसलाई मध्यनजर गरेर हामीले MBBS डाक्टर समेत प्रदेश सरकारले हाम्रै प्रदेशमा युवाहरूलाई काम गर्ने युवाहरूलाई त्यो डाक्टर समेत पढाउने कुरा र त्यो पनि हाम्रो कार्यक्रम सञ्चालन छ। र हामीलाई सबैलाई थाहा छ 2 वर्षदेखि कोरोनाको कारणले हामीले जति तीव्र गतिमा काम गर्न चाहेका थियौँ त्यो नभएको हुनसक्छ र भारतबाट फर्केका युवाहरूलाई मलाई लाग्छ 3000 भन्दा बढी युवाहरूलाई कृषिसँग जोड्ने कुरा लगायत यस्ता चिजहरू हामीले गरेका छौँ र जसको परिणाम आउने कुरा भइरहेको छ र आउँछ पनि। अब भने कार्यक्रममा हामी सहभागीतर्फ जान्छु। नमस्कार, सम्पूर्णमा मेरो नाम वीरेन्द्र प्रसाद भट्टराई, धनगढ कैलाली। सुदूरपश्चिम प्रदेश खेलकुदको हब, यानि कि सुदूरपश्चिम प्रदेशले राष्ट्रलाई हरेक क्षेत्रमा खेलाडी दिएको छ, तर प्रदेश सरकारले खेलाडीको लागि के गरेको छ र सुदूरपश्चिमबाट राष्ट्रपति रनिङ सिल्डोबाट कहिलेसम्म राष्ट्रिय खेलाडी लिने, बच्चाहरूलाई कहिलेसम्म राष्ट्रिय खेलाडी, यहाँ कति पनि छैन, न्यून छ, यहाँबाट राष्ट्रिय खेलाडी, राष्ट्रपति सिल्डोबाट यहाँबाट राष्ट्रियहरू खेलाडी छन्, खेलाडी यहाँ कोही पनि छैन। अनि अर्को कुरा, खेलाडीहरूले ट्रेनिङ गर्दाखेरि चटपट झोल चाउमिन खाएर गरेर हुन्छ भने त्यहाँका पदाधिकारहरूले मासु भात खाएर त्यस्तै गरेर हुन्छ, कहिलेसम्म यो गर्ने? अर्को कुरा, रनिङ भनेको सबै खेलको लागि आवश्यकता हो, सबै कुराको मेन कुरा हो, तर रनिङको म्याराथन भयो, रनिङका गतिविधिहरू अहिलेसम्म सुदूरपश्चिम प्रदेशमा कहीँ भएको छैन, एउटा धनगढीमा मात्र भएको छ, प्रदेश सरकारले अहिलेसम्म खै गरेको मैले कहीँ पनि देखेँ। तपाईँलाई नमस्कार,
मेरो नाम चाहिँ मनोज भण्डारी यता धनगढी मैले मुख्यमन्त्रीलाई खास एउटा प्रश्न के हो भने मुख्यमन्त्री ज्यू तपाईले घोषणापत्रमा र मुख्यमन्त्रीको शपथ लिने बेलामा अबका दिनमा रोजगारीको लागि विदेशिनु नपर्ने भनेर सार्वजनिक रूपमा घोषणा गर्नु भएको थियो तर त्यो कुरा आजका दिनसम्म कहाँसम्म पुग्यो यहाँ एकजना महिला सहभागीको हात उठ्यो म महिला सहभागीको प्रश्न लग्छु सम्पूर्णमा नमस्ते मेरो नाम बसन्ती सापकोटा घर धनगढी दुई नम्बर प्रदेशले बेटी बचाओ अभियान भनेर युवा लक्षित कार्यक्रम ल्यायो त्यसै गरी गण्डकी प्रदेशले युवा आविष्कार केन्द्र सञ्चालन गर्यो त्यस्तै एक नम्बर प्रदेशले युवा स्वरोजगार र युवा उद्यम भनेर मेगा प्रोजेक्टको रूपमा अगाडि बढाएको छ यी त भए केही अरू प्रदेशले गरेका सम्झनलायक कार्यक्रमहरू होइन त्यसै गरी हाम्रो प्रदेशले चाहिँ के कार्यक्रमहरू यस्तो सम्झनलायक कार्यक्रमहरू गरेको छ आजको दिनसम्म र आगामी दिनमा के कस्ता कार्यक्रमहरूको योजना बनाउनु भएको छ हस् धन्यवाद बसन्तीजी त्यो सँगै रोजगार र युवा सम्बन्धी कार्यक्रम सञ्चालन हुनुपर्छ भन्ने प्रश्न चाहिँ कसको छ यहाँनिर पहिलो लहरमा बस्नुभएको सहभागीको पनि म प्रश्न लग्छु सँगै नमस्कार मुख्यमन्त्रीज्यू प्राविधिक र व्यावसायिक शिक्षाका सवालमा अहिलेसम्म प्रदेश सरकारले किन पाठ्यक्रम विकास गर्न सकेन हजुरको नारा नै थियो कि देशमा युवालाई रोजगारी सिर्जना गर्नका लागि र उद्यमशील युवा स्वरोजगार कार्यक्रम सिर्जना गर्नका लागि बुर्जुवा शिक्षाले होइन प्राविधिक शिक्षा लागू गर्नुपर्दछ शिक्षाले होइन प्राविधिक शिक्षा लागू गर्नुपर्दछ भन्ने नारा अगाडि सार्नुभएको थियो यसमा सुब प्रदेश सरकारले कस्तो कार्यान्वयन प्रक्रिया चालेको छ तपाईँको नाम भन्नु न सुनिल जोशी हस् धन्यवाद तपाईँलाई मेरो नाम बसन्त महर अहिले अत्तरियाबाट है यहाँ मुख्यमन्त्रीज्यूले आफ्नो मुख्यमन्त्रीको पदभार ग्रहण गरे लगत्तै अब म यहाँका सुदूरपश्चिमेली युवाहरूलाई रोजगारीका लागि भारत जानुपर्ने परम्पराको अन्त्य गर्छु भनेर सार्वजनिक उद्घोष गर्नुभएको थियो तर झन्डै पदभार ग्रहण गरेको झन्डै चार वर्ष बितिसक्दा पनि आजको दिनमा नजिकै गरेको विजयादशमीको अवसरमा घरमा टिका थप्नु छोडेर यहाँका युवाहरूको लामो पङ्क्ति भारततर्फ जाँदै गरेको देख्दा तपाईँको मन कटक्क दुख्दैन र के तपाईँको मन ढुङ्गाकै हो र म यति मात्रै प्रश्न गर्न चाहन्छु हस् त धन्यवाद अब चाहिँ म मुख्यमन्त्रीज्यू समक्ष जवाब माग्छु सबैभन्दा पहिले वीरेन्द्रजीले चाहिँ खेल र खेलाडीको विकासको सवालमा प्रदेश सरकारले चाहिँ काम नगरेको देखियो खेलाडीहरूले झोल चाउमिन खाएर खेल्न जानुपर्ने छ अवस्था त्यस्तो हुँदाखेरि तपाईँहरूले खेलकुद क्षेत्रमा चाहिँ किन अलि प्राथमिकता साथ चाहिँ काम नगरेको भनेर प्रश्न गर्नुभएको थियो के भन्नुहुन्छ मुख्यमन्त्रीज्यू यस विषयमा धन्यवाद पहिलो कुरा त प्रश्न गर्ने युवा साथीहरूलाई म धन्यवाद दिन चाहन्छु खेलकुदको सम्बन्धमा हामी सबैलाई थाहा छ हाम्रो सुदूरपश्चिम खेलकुदको लागि सबैभन्दा बढी युवाहरूको चासो लिने विषय र सबैभन्दा बढी मन पराउने विषय हो खेलकुद भनेको त्यसकारणले नै हामीले पहिलो वर्ष नै खेलकुदको कार्यक्रमलाई सञ्चालन गर्नको लागि मुख्यमन्त्री खेलकुद प्रतियोगिता सातवटै प्रदेशको संयुक्त प्रतियोगिता पनि गरेका थियौँ यो सँगसँगै हामीले सातवटै प्रदेशका खेलाडीहरूलाई यहाँ ल्याएर खेलकुद प्रतियोगिता गऱ्यौँ र त्यसलाई निरन्तरता हामी सरकारले दिन चाहँदा चाहँदै पनि दोस्रो वर्ष कोभिड भएको कारणले हामीले त्यसलाई निरन्तरता दिन सकेनौँ र यो वर्ष हामीले त्यसलाई फेरि अगाडि बढाएका छौँ र केही दिन पहिले मात्रै यही धनगढीमा नै प्रदेश स्तरीय खेलकुद भलिबल प्रतियोगिता पनि भएको छ तपाईँहरूले थाहा पाउनु भएको छ र अर्को कुरा यहाँको खेलाडीहरूको जुन समस्या छ हामी तपाईँलाई थाहा छ सार्कमा जसरी सुदूरपश्चिमले अब्बलता हासिल गर्यो सार्क खेलमा जसरी सुदूरपश्चिमका युवाहरूले जुन आफ्नो प्रदर्शन गरे र त्यसलाई सम्मान गर्दै प्रदेश सरकारले उहाँहरूलाई प्रोत्साहन गर्नको लागि मलाई लाग्छ ठुलो सङ्ख्यामा जसले मेडल लिएर आएका थिए ती खेलाडीहरूलाई 61 बढी विजेता खेलाडीहरूलाई हामीले पुरस्कार पनि दियौँ प्रदेश सरकारले र यो सँगसँगै हामीले त्यो खेलसँग सम्बन्धित कोच गर्ने कोचरहरूलाई लगायत अन्यलाई पनि त्यसरी हामीले पुरस्कार गर्ने कामहरू अगाडि राखिरहेका छौँ र यो त प्रोत्साहनको कुरा भयो यो सँगसँगै भौतिक संरचनाको जहाँसम्म कुरा छ पहिलो वर्ष नै हामीले 5 करोड रुपियाँ विनियोजित गरेका थियौँ फाफ्ला खेल मैदानलाई एउटा बहुउपयोगी र स्टेडियम बनाउनुपर्छ भनेर हामीले त्यसको लागि कार्यक्रम पनि अगाडि सार्यौँ तर जग्गा हामीले नपाएको कारणले यहाँ युवाहरूलाई सबैलाई थाहा छ संविधान त भूमिको अधिकार प्रदेश सरकारसँग छैन
त्यस कारणले जग्गा उपलब्ध नभएको कारणले हामीले त्यहाँ स्टेडियम बनाउने काम अगाडि बढाउन सकेनौँ र प्रदेश सरकारले कागजी प्रक्रिया पुरा गरेर सङ्घीय सरकारसँग जग्गा उपलब्धका लागि पठाएको पनि लगभग एक वर्षभन्दा बढी भइसक्यो तर जग्गा नपाएको कारणले हामीले भौतिक संरचना बनाउन सकेनौँ र यो सँगसँगै अब अरू जिल्लाका जुन समस्याहरू छन् भौतिक संरचनाका कुराहरू छन् खेल मैदानका कुराहरू छन् हामीले 32 निर्वाचन क्षेत्रहरूमा एउटा निर्वाचन क्षेत्रमा एउटा खेल मैदान भनेर हामीले निरन्तर त्यसलाई अगाडि बढाइराखेका छौँ र त्यो कार्यक्रमकोले पनि के जाहेर गर्छ भने प्रदेश सरकारले खेलकुदप्रति कति व्यवस्थित अगाडि बढ्न खोजिरहेको छ भन्ने कुरा प्रष्टै छ। खेलकुदमा मुख्यतः हामीले बढीभन्दा बढी ध्यान दिन खोजिरहेका छौँ। कोभिडको कारणले प्रतियोगितै ठुलो प्रतियोगिता गर्न नसकेको मात्रै हो तर भौतिक संरचना बनाउने कुरा खेलकुदहरूलाई खेलकुद चाहने खेलाडीहरूलाई प्रोत्साहन गर्ने कुरा र उनीहरूलाई वृद्धि विकासको लागि सहयोग गर्ने कुरा र अझ पनि खेलाडीहरूको तालिमदेखि लिएर अन्य व्यवस्थापन गर्ने कुरा खेलकुद विकास परिषदले गरिराखेको छ र यो सँगसँगै अब रोजगारीको कुराहरू उठ्यो। एउटा कुरा त म आफै पनि भारतमा गएर रोजगारी गरेर आएको हुनाले रोजगारीको समस्या रोजगारीको पीडा मलाई पनि थाहा छ, थाहा नहुने कुरा छैन। त्यस कारणले पनि म आज जुन स्थानमा पुगेको छु यो स्थानमा रोजगारी गर्दा गर्दै भारतमा काम गर्दा गर्दै एउटा राजनीति विचार लिएर आज यो स्थानमा म पुगेको हो। यसमा आम नागरिकहरूको सहयोगले नै यहाँ पुगेको हो, एउटै कुनै व्यक्ति आफै यहाँ पुग्दैन। तर यहाँ पुगिसकेपछि के भयो, के गरियो, हामीले भनेका कुराहरू पुरा गऱ्यौँ कि गरेन भन्ने कुरा जुन आम युवाहरूको जुन चासोको विषय हो, यसमा म के भन्न चाहन्छु भने अहिले जसरी त्यो कुरालाई मैले शपथ ग्रहणको दिन मैले मलाई अहिले पनि याद छ मैले के भनेको थिएँ भने म आफै पनि एउटा मजदुर हो र मजदुर भएको नाताले हाम्रो आफ्नै देशमा मजदुरी नपाएको कारणले हामी भारत जानुपर्ने बाध्यता भयो। तर भोलिको दिनमा भारत जाने बाध्यतालाई कम गर्नको लागि मेरो सरकारले काम गर्नेछ र म अगाडि बढ्नेछु, मैले भनेकै हो त्यो कुराहरू। अब हामीले के गर्ने त, कसरी युवाहरूलाई डोर्याउने त, कसरी युवाहरूलाई आत्मनिर्भर बनाउनको लागि काम गर्ने त भन्दाखेरि हामीले 3-4 कार्यक्रमहरू जो हामीले सञ्चालन गऱ्यौँ, एउटा कुरा त कृषिसँग जोड्ने कुरा, दोस्रो कुरा पर्यटनसँग जोड्ने कुरा, पर्यटनको पनि विकास कोरोनाको कारणले अलिक कम भएको कारणले त्यहाँ हामीले सोचे जस्तो काम गर्न सकिरहेका छैनौँ। तेस्रो कुरा हामीले स्वरोजगार बनाउने कुरा जो हामी मैले भने जो हामी छिट्टै गर्दैछौँ, यसमा नजिक टाढाको कुरा होइन, विधि प्रक्रिया जो सरकारले बनाएको छ त्योभित्र पढ्ने हर कसैलाई त्यो सहयोग पाउने कुरा रहन्छ र पाइन्छ पनि। जहाँ 60-70 वर्षदेखि नेपालको शासन व्यवस्था चलेको छ, 60-70 वर्षदेखि नेपाल सरकारले काम गरिराखेको छ, उसले वर्षौँदेखि गर्न नसकेका कामहरू हामीले एकैचोटि चमत्कारको रूपबाट गर्न सक्ने स्थिति थिएन र छँदा पनि अहिले पनि सम्भावना छैन। तर यो सँगसँगै फेरि हामीले के भन्यो भने सिजनली रोजगारीको कुराहरू, जस्तै हामीले विकास निर्माणका कामसम्म रोजगारी सिर्जना गर्ने कुरा र अन्य स्वरोजगारलाई सिर्जना गर्ने कुरा, अनुदान दिएर काम गर्ने कुरा, यी कुराहरूलाई हामीले अगाडि बढाएका छौँ र योबाट परिणामहरू पनि आएको छ। 100-200 कुरा होइन, टोटलमा यसको डाटा समग्र रूपबाट सरकारले ल्याउँछ नै बाहिर। हामी आइसकेपछि, प्रदेश सरकार आइसकेपछि कति मान्छेले प्रदेश सरकारबाट अनुदान लिएर आफ्नो स्वरोजगार सिर्जना गरेको छ, कति मान्छेलाई सिजनली जागिरीहरू प्राप्त भएका छन्, कति स्वयंसेवकमा राखेर काम गरिराखेको छ, कतिलाई हामीले अबका दिनहरूमा गर्ने हाम्रो लक्ष्य छ, यी सबै कुराहरूलाई हामीले अगाडि बढाइरहेका छौँ र यो अगाडि बढिरहेको स्थिति छ। यसमा म के आग्रह गर्न चाहन्छु भने विगतमा केही नभएको कारणले अहिले गरेको थोडा थोडा कामहरूलाई देखिन नसकेको मात्रै हो र यो देखिन्छ र यसमा तपाईँहरूको सबैको साथ चाहिन्छ। र हामीले के भन्यौँ भने अहिलेको मार्केटको आवश्यकता के छ, अहिले रोजगारी सिर्जना कहाँ हुनसक्छ, अहिलेको के पढाइले एउटा युवा सक्षम हुनसक्छ, त्यो विषयमा अगाडि बढाउनु पर्छ भनेर हामीले प्राविधिक शिक्षा मार्फत त्यो कुरालाई अगाडि बढाएका छौँ। प्रदेशका धेरै स्कुलहरूमा प्राविधिक शिक्षा सुरु भएको छ, त्यसमा प्रदेश सरकारले भवन निर्माणदेखि लिएर त्यो प्राविधिक शिक्षालाई आवश्यक पर्ने सामग्री सहितको कामहरू अगाडि बढाएको छ र तालिम दिने पनि हिजोको परम्परागत तालिम मात्र होइन कि अहिलेको आवश्यकता अनुसार तालिम दिने भनेर पनि हामीले बढाएका छौँ। र यो वर्ष हामीले के भनेका छौँ भने अब मान्छेलाई जागिरी गर्नको लागि मात्र तालिम होइन, अब मान्छेलाई आफ्नो व्यवसाय गर्नको लागि पनि तालिम दिनुपर्छ। 3 धेरै चमत्कार हुन सक्दैन हामी सबैले बुझेका छौँ। त्यस कारणले रोजगारीको विषयमा हामी संवेदनशील छौँ र हामी के भन्छौँ भने हामीले प्रदेश सरकारको तरफबाट नै
केन्द्र सरकारलाई पटक पटक उठायौँ, पश्चिम सेतीलाई सञ्चालन गरिदिने हो भने हजार हजारौँ मान्छेहरूले त्यहाँ रोजगारी पाउँछ, लगायत यस्ता ठुला आयोजनाहरू सञ्चालन यदि सुदूरपश्चिममा केन्द्र सरकारले गरिदिने हो भने ठुलो रोजगारी सिर्जना हुन्छ, लगानीको कुरा हुन्छ। अब तपाईँहरूलाई हामीलाई सबैलाई थाहा छ, प्रदेश सरकारले पाउने थोरै अनुदानबाट हामीले काम गर्नुपर्ने स्थिति छ। हाम्रो प्रदेश आफैमा सक्षम हुन सकेको छैन, यहाँ कलकारखानाहरू छैनन्, यहाँ ठुलो उद्योगहरू छैनन्, धेरै करहरू उठाउन सक्ने परिस्थितिमा हामी छैनौँ। त्यसकारणले यो अभावको बिचमा काम गर्नुपर्ने भएको हुनाले तपाईँहरूको भावना अनुसार नभएको हुनसक्छ, तर हामी निरन्तर रूपबाट अगाडि छौँ र यसको परिणाम र लक्ष्यमा पुग्नको लागि प्रदेश सरकार लागिरहेको छ। पछाडिका सहभागीले अघिदेखि हात उठाइ राख्नु भएको थियो, म तपाईँकै जिज्ञासा लाग्छु। म प्रतीक जोशी, सबैभन्दा पहिला म आफ्नो परिचय दिन चाहन्छु। म आज यहाँ प्रश्न गर्दै गर्दाखेरिमा निकै आशावादी भएर पनि आएको हुँ कि मुख्यमन्त्रीज्यूबाट केही मेरो जिज्ञासाको वा भनौँ मेरो एउटा गुनासोको भारी चाहिँ मुख्यमन्त्रीज्यूको अगाडि म बिसाउँला भनेर आएको हुँ। म आज गरेर राख्ने प्रश्न म 3 वर्ष अगाडि गर्न चाहन्थेँ, तर दुर्भाग्यवश मुख्यमन्त्रीज्यू त्यस दिन यहाँ कार्यक्रममा सहभागी हुनु भएन र प्रदेशका आर्थिक मामिला मन्त्रीज्यूको उपस्थिति यहाँ थियो। उहाँले पनि युवाको बारेमा आज मुख्यमन्त्रीज्यूले जसरी यहाँ गफ पिट्दै हुनुहुन्छ त्यसरी नै गफ पिटेर जानुभयो। यहाँ अधिकांश सहभागीहरू हुनुहुन्छ त्यही कार्यक्रममा उहाँहरू पनि हुनुहुन्थ्यो, तर त्यस दिन यदि मुख्यमन्त्रीज्यू आइदिनु भएको भए आज सायद यति गुनासाहरू हुन्थेनन् होला। म उहाँलाई एउटा सुझावबाट सुरु गर्न चाहे कि युवाहरू लक्षित कुनै पनि कार्यक्रम नछोडिदिनु होला मुख्यमन्त्रीज्यू। युवा भनेको एउटा ऊर्जा हो। युवा मुख्यमन्त्रीसँग युवाहरूको अन्तर्क्रिया कार्यक्रम भन्ने शीर्षक पढ्दै गर्दा मलाई याद आयो कि युवा हाम्रो प्रदेशमा त 2 युवाहरू छन्। एउटा युवाहरू प्रदीपजी प्रश्न गरिदिनु होला है, एकदम सम्बोधन धेरै नबोलिकन प्रश्न गर्नु होला। प्रश्न 4 वर्षपछि पहिलोचोटि उहाँको अगाडि बोल्न पाएँ, म त एकदम खुसीले एकदम लामो बोल्न लाग्यो कि फेरि। मुख्यमन्त्रीसँग युवाहरूको अन्तर्क्रिया कार्यक्रम भन्ने शीर्षक पढ्दै गर्दा मलाई याद आयो युवा 2 प्रकारका रहेछन् हाम्रा प्रदेशमा। पहिलो युवा रहेछ उहाँहरूको बाद र उहाँहरूको राजनीतिक दलसँग वरिपरि भएको, र दोस्रो रहेछ कि उहाँहरूको वरिपरि जान नसकेको। म दोस्रोमा परेँ, त्यसैले म यहाँ कहीँ पनि परेन। उहाँले भन्नुभयो विभिन्न कार्यक्रमका कुरा गर्नुभयो, त्यो कार्यक्रमहरू सुन्दाखेरि लाग्यो कि युवाहरू त अब चन्द्रमा जान मात्रै बाँकी छ, बाँकी यो प्रदेशको युवाले सबै चिज पाइसक्यो। प्रदेश युवा परिषद भन्ने कार्यक्रम ल्यायो भनेर उहाँले भन्नुभयो, तर प्रदेश युवा परिषदमा उहाँको राजनीतिक विचारको निकट नभएको कतिजना युवाहरू परे उहाँसँग उत्तर छ, उहाँसँग उत्तर। यो प्रदेश युवा परिषद उहाँले भन्नुभयो जो युवाहरूकै लागि आएको, तालिमहरू आयो के आयो कसो आयो, तर उहाँहरूको राजनीतिक वादभन्दा बाहिर रहेको युवा पनि त युवा हो नि। भोलिको दिनमा म पनि त तपाईँले आफ्नो नेता मान्छु, तपाईँ मेरो अभिभावक हो नि, मलाई किन समेट्न सक्नुहुन्न? धन्यवाद प्रदीपजी। तपाईँलाई मेरो नाम चन्द्रकान्त पनेरू हो, म चाहिँ कमर्समा स्नातकोत्तर मास्टर डिग्री गरेको विद्यार्थी हो, र मैले 1 वर्ष अगाडि 25 बिघा जग्गा सरकारी स्कुलको 25 बिघा जग्गा भाडामा लिएर 41,000 रुपियाँ कट्टा हुन्छ त्यो, त्यसको वार्षिक आम्दानी भनेको 10,25,000 हुन्छ। त्यत्रो जग्गा भाडामा लिएर व्यवसाय गर्नु कृषि केही गरौँ भनेर लागे। मुख्यमन्त्रीज्यू मन्त्री अनु मन्त्रीज्यूहरूको कुरा सुन्दै गर्दा युवामा कृषि जोड्ने भन्नुहुन्छ, तर मैले त्यो कृषिका लागि काम गर्दै गर्दा न मलाई ब्याङ्कले लोन दियो किनभने मसँग त्यति धेरै ठुलो धितो थिएन, र म मुख्यमन्त्री मन्त्रालय पनि धाएँ। त्यहाँ के थियो भन्दाखेरि तपाईँले कार्यक्रम सञ्चालन गरिसके बापत तपाईँले केही रकम दिइन्छ भन्यो, त्यसपछि मैले कार्यक्रम सञ्चालन गर्नका लागि पैसा कहाँबाट ल्याउने, मसँग पैसा थिएन, त्यो 1 वर्षमा मैले त्यो फिर्ता गरेँ। त्यो कत्रो विडम्बना हो यो देशको लागि र यो राष्ट्र यो प्रदेशको लागि। धन्यवाद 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 तपाईँलाई। मुख्यमन्त्रीज्यू, सुरुमा यो राजनीतिक पहुँचका आधारमा मात्र युवाले काम पाउने, अरू युवालाई चाहिँ गन्ती नगर्ने भन्ने प्रश्न गर्नुभयो सहभागीले, के भन्नुहुन्छ यस विषयमा? यहाँ कुरा उठेको छ, योबाट मलाई खुसी पनि लागेको छ, यसलाई मैले गुनासो मानेको छैन। स्वाभाविक हो, एउटा जनप्रतिनिधि र एउटा सरकारको प्रतिनिधिसँग युवाहरूले आफ्ना कार्य आफ्ना कुरा राख्नु, राजनीति रूपबाट मात्रै युवालाई जोडियो भन्ने कुरा जुन उठेको छ, यसमा एउटा कुरा के हुन्छ भने हामी सबैलाई थाहा छ, हामीले प्रदेश परिषद गठन गरेका छौँ, जिल्ला परिषदहरू गठन गर्न बाँकी छन्। हामीले प्रष्ट के भनेका छौँ भने साझा रूपबाट काम गर्ने युवाहरू पनि त्यसमा आउन सक्छन्, पार्टीगत रूपबाट कुनै पार्टीसँग सम्बन्धित युवाहरू पनि त्यसमा आउन सक्छन्। यो कुनै पार्टीगत रूपबाट मेरो आफ्नो कार्यकर्तालाई मात्रै भन्ने भन्दा पनि समावेशिताको आधारमा त्यसलाई अगाडि बढाउनु पर्छ भनेर प्रदेश सरकारको नीति छ, र त्यो अनुसार हामीले जिल्ला परिषदहरू गठन गर्दै जाने क्रममा अगाडि पनि बढ्छन्। एउटा कुरा, दोस्रो कुरा, यदि कोही ठाउँमा त्यस्तो एकदमै देखिने गरेर त्यस्तो अब समग्रमा हुँदैन भन्ने कुरा होइन, हुनसक्छ, तर समग्र जसरी देखिने गरेर अरूलाई
बिल्कुलै निषेध गरेर आफ्नो बाहेकहरूलाई नराखिएको स्थिति छ भने आगामी दिनमा हामी त्यसलाई ध्यान दिन्छौँ र त्यो आधारमा हामी अगाडि बढ्छौँ। दोस्रो कुरा, तेस्रो कुरा, कृषिको कुरा उहाँले जो राख्नुभएको छ, कृषि मन्त्रालय अन्तर्गत कृषि विकास ब्याङ्कसँग हाम्रो के सम्झौता भएको हो भने कृषि विकास ब्याङ्कले 50 लाखसम्म ऋण दिने, त्यसको ब्याज अनुदान जुन कृषकले काम गर्न चाहन्छ त्यो कृषकले, कृषकको ब्याज जो छ त्यो ब्याज हामीले तिरिदिने, प्रदेश सरकारले तिरिदिने भन्ने हाम्रो एग्रिमेन्ट भएको छ र त्यो एग्रिमेन्ट अनुसार काम अलि तीव्र गतिमा भएको छैन भन्ने कुरा केही गुनासो हामीले पनि सुनेका छौँ। त्यसको पछाडिको कारण के हो भने कृषि विकासको आफ्नो धितो राख्ने आफ्नो एउटा विधि होला, त्यो विधि अन्तर्गत कोही पस्न नसकेको मात्रै हुनसक्छ र त्यसलाई अब व्यवस्थित कसरी गर्ने भन्ने कुराहरू हामी अगाडि नयाँ नीति बनाएर गइरहेका छौँ र योलाई कम गर्नको लागि प्रदेश सरकारले नै आफ्नो पैसा अब किसानलाई स्वरोजगार सिर्जना गर्ने, व्यवसाय गर्नेलाई दिनको लागि हामी छिट्टै आफ्नै पैसालाई नै परिचालन गर्ने भएको हुनाले बिना धितो हामीले ऋण दिने भएको हुनाले अब त्यो कार्यक्रम अगाडि बढ्छ। यसमा नसमेटेकाहरूलाई समेट्ने प्रयास हामी गर्छौँ तर केही नम्स हुन्छन्, केही कानुनी प्रक्रिया हुन्छन्, केही विधि हुन्छन्, यसमा त तपाईँहरू सबैले लाग्नु नै पर्छ। तर अब हामी बिना धितो पनि युवाहरूलाई आफूलाई व्यवसाय गर्नको लागि दिने भन्ने हाम्रो कार्यक्रम भएको हुनाले मलाई लाग्छ विगतमा नभएको कामलाई अब हामीले यसलाई जोडेर अगाडि बढ्छौँ र कृषि विकास ब्याङ्कसँग पनि जो सहमति भएको छ खासरी कैलाली कञ्चनपुरमा त दिनु नै पर्ने हो, केही दिएको पनि छ, केही अलिकता व्यवस्थित नभएको र उसले बिना धितो नदिने भन्ने कुरा पनि सुन्नमा आएको हुनाले यसलाई हामीले व्यवस्थित गरेर बिना धितो हामी अगाडि बढाउँछौँ। हस्, धन्यवाद मुख्यमन्त्रीज्यू। म फेरि सहभागीतर्फ जान्छु, धेरैजनाको हात उठ्यो, अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ। यहाँनिर महिला सहभागीको प्रश्न लग्छु म। विद्यार्थीलाई स्कलरसिप दिने कुरा गर्नुभयो, छात्रवृत्तिको कुरा, तर त्यो छात्रवृत्ति पाउन त्यो विद्यार्थीले पुरा गर्नुपर्ने प्रक्रिया अनि जति घुसखोरी छ त्यो सबैमा त उसले तिर्नुपर्ने रकम बराबरको लगानी भइहाल्छ, त त्यो छात्रवृत्ति पाउनु वा नपाउनुको अर्थ के? तपाईँको नाम? इसायर। हस् इसाजी, धन्यवाद मुख्यमन्त्रीज्यू। यसको जवाब म लगिहाल्छु, के भन्नुहुन्छ? छात्रवृत्ति भनेर त छुट्याउँछन्, प्रदेश सरकारले प्राथमिकता दिन्छ, तर त्यो पाउन चाहिँ झन्झटिलो, एकदम कानुनी प्रक्रियाका कारणले चाहिँ पाउन मुस्किल हुन्छ भनेर भन्नुभयो इसाजी। धन्यवाद यो विषयमा जे क्वेसन गर्नुभएको छ यसको लागि। छात्रवृत्तिको लागि हामीले केही विधिहरू प्रचलित कानुन विगतदेखि नै जो सञ्चालित कानुनहरूलाई प्रयोग गरेर हामीले केही विधि तयार गरेका छौँ र यो विधिबाट मतलब दूर दराजका युवाहरूलाई अथवा विद्यार्थीहरूलाई त्यसलाई अलि व्यवस्थित गरेर आफ्नो कागजपत्र तयार गर्न अलि जटिल भएको छ, अलि अप्ठ्यारो भएको छ भन्ने कुराहरू पछिल्लो चरणमा आएको पनि छ र यसलाई हामीले कसरी सहज बनाउन सकिन्छ, अब्बल रहेका विद्यार्थीहरू, अलि ज्यानदार विद्यार्थीहरू समावेशीको आधारमा फेरि ती विद्यार्थीहरूलाई कसरी समेट्न सकिन्छ, अलि दुर्गम ठाउँबाट पढाइ गरिरहेका छन् र सरकारी स्कुलमा नै पढाइ गरेर अगाडि बढिरहेका युवाहरूलाई कसरी सामेल गर्न सकिन्छ भनेर हामीले विधिलाई अलि सहज गर्ने हाम्रो सम्बन्धित मन्त्रालयले काम गरिरहेको छ। आगामी दिनमा त्यसलाई हामीले सहज रूपबाट लिन्छौँ र केही विधि पुर्याउनु नै पर्ने हुन्छ, फेरि बिना विधि पुर्याइकन हामीले काम गर्न सक्ने कुरा पनि हुँदैन। म तपाईँलाई एउटा अर्को जानकारी दिउँ, एमबिबिएस पढाउने भन्ने कार्यक्रम हाम्रो गत वर्षदेखि थियो तर त्यहाँ विधिमा केही अलिकता जटिलता भएको कारणले एमबिबिएसमा भर्ना हुने र त्यसलाई सहयोग गर्न हामीले सकेनौँ, त्यस कारणले यो वर्ष अहिले हामीले त्यसलाई सहज गरेका छौँ र अब काठमाडौँबाट डाक्टरहरू यहाँ नआउने भइसकेपछि यही क्षेत्रका युवाहरूलाई हामीले डाक्टर बनाएर आफूले पढाएर 40-50 लाखसम्म दिएर हामीले सहयोग गर्ने भन्ने हाम्रो कार्यक्रम छ र केटीमा जटिल भएको हुनाले गत वर्ष त्यो सञ्चालन हुन सकेन, अहिले सहज गरिन्छ र तपाईँहरूले अथवा पढ्न चाहने र जेहन्दार पढ्नमा अब्बल भएकालाई प्रदेश सरकारले सहयोग गर्छ। सामान्य विधिहरू त पुर्याउनु नै पर्छ तर जटिल बनाउने कुरा हुँदैन र त्यसलाई सहज गरिन्छ। हस्, धन्यवाद मुख्यमन्त्रीज्यू। यहाँ उपस्थित सम्पूर्णमा मेरो नमस्कार, मेरो नाम दिपा राउत र म कानुनको विद्यार्थी र आज माननीय मुख्यमन्त्रीज्यूसँग यसरी अन्तर्क्रिया कार्यक्रममा सहभागी हुन पाउँदा आफ्नो मनमा लागेका धेरै कुराहरू खोल्न मन थियो तर पनि समयको अवधिले गर्दा एउटा प्रश्न चाहिँ गर्न चाहे र उहाँले सुरुमै भन्नुभयो कि राष्ट्र हाम्रो राष्ट्रको लागि मात्र नभएर संसारका हरेक
एकदम धेरै विकास भएका राष्ट्रलाई पनि युवाको खाँचो त्यति नै छ जति हाम्रो राष्ट्रलाई छ त्यो त्यो सुनिसकेपछि अझै बढी आश लागेको छ कि मेरो प्रश्नको जवाफ अरूको प्रश्नमा गरेका गरिरहेका छौँ ल्याउने छौँ ल्याइरहेका छौँमा नभएर के गर्नुभयो र के प्रष्ट रूपमा के अझै गर्न चाहनुहुन्छ र त्यसमा आजसम्म कति उपलब्धि भयो त्यसमा प्रष्ट पोइन्टमा भनिदिनुहुनेछ भन्ने आश छ कैलाली र कञ्चनपुर लागु पदार्थ दुर्वेशन र दुर्वेशनीहरूको नेपालकै ट्रान्जिट पोइन्टमा पोइन्टका रूपमा रहेको छ र त्यसको न्यूनीकरणका लागि हाम्रो प्रदेश सरकारले के गरिरहेको छ युवालाई राष्ट्रको भविष्य भनिन्छ र युवाहरू दिनदिनै दुर्वेशनमा लागु पदार्थमा डुबिरहँदा के हाम्रो राष्ट्र पनि दुर्वेशनमा डुबिरहेको यहाँले देख्नु भएको छैन कि केही पहल देखिरहँदा पनि नदेखेको जस्तो गरिराख्नु भयो हस् धन्यवाद दिपाजी तपाईँलाई म यसको जवाब माग्छु मुख्यमन्त्रीज्यू धन्यवाद एकदमै राम्रो प्रश्न सोध्नु भएकोमा अहिले लागु पदार्थ लागु औषधको कारणले धेरै युवाहरू समस्यामा परेका छन् यसको समाधानको लागि एउटा कुरा त हामी आफैले आफूलाई कति सचेत बनाउन सक्छौँ र कति त्योबाट त्यस्ता क्रियाकलापबाट बच्न सक्छौँ र यसलाई स्ट्रिक्टली रोक्नको लागि प्रहरीहरू लगायतका आम नागरिकले पनि सहयोग गर्नुपर्छ र यसलाई रोक्नेतिरमा हामी प्रदेश सरकारले स्ट्रिक्टली नेपाल प्रहरी सशस्त्र प्रहरीसँग यो विषयमा हामीले कुरा अगाडि बढाएका छौँ र यसलाई रोक्नको लागि लागि पनि राखेका छौँ र पछिल्लो चरणमा तपाईँहरूले देख्नु पनि भयो होला अलि केही फरक बढी लागु औषधमा फसेका अथवा त्यो ओसार पसार गर्ने मान्छेहरू पक्रिएका पनि छन् यो तपाईँहरूले देखिराख्नु भएको छ अर्को कुरा जो त्यो लतमा फसिसकेको छ त्यो लतमा लागिसकेको छ त्यसलाई कसरी त्यहाँबाट निकाल्ने त यसको लागि ल्याएर दुई चार दिन प्रहरी चौकीमा राखेर मात्रै त्यो सम्भव हुँदैन त्यस कारणले हामीले गत वर्ष पनि यसको लागि एउटा सुधार गृह बनाउनुपर्छ भनेर भनिराखेका छौँ र त्यसको अध्ययन प्रक्रिया अगाडि बढेको छ र नेपाल प्रहरीले आफ्नो यो कार्यक्रम सञ्चालन गर्नको लागि आफ्नो कार्यक्रम पनि प्रदेश सरकारको अगाडि पेश गरेको छ र अब हामी यसलाई लागु औषधमा फँसिसकेका युवाहरूलाई त्यहाँबाट निकाल्नको लागि एउटा सुधार गृह तयार गरेर नै आम रूपबाट त्यसलाई अगाडि बढाउनुपर्छ भनेर प्रदेश सरकार लागेको छ र छिट्टै यसलाई हामी अगाडि बढाउँछौँ मेरो नाम राजेन्द्र विष्ट हो म सूचना प्रविधि सेक्टरमा चाहिँ विगत 16 वर्षदेखि काम गर्दै आएको छु यो सूचना प्रविधिको सेक्टरमा चाहिँ मुख्यमन्त्रीज्यूको आगामी कार्यकाल कस्तो हुनेछ मैले मुख्यमन्त्रीलाई एकदम जस्तो सोध्न चाहेँ 14 सालपछि यहाँ मुख्यमन्त्री बनिरहँदाखेरि 14 सालमा यो सुदूरपश्चिम प्रदेशमा निरक्षर बेरोजगार कतिजना थिए 700 बेरोजगार कतिजना हुनुहुन्थ्यो र त्यो बेरोजगारीलाई यहाँले कुन कार्यक्रम मार्फत कतिजनालाई चाहिँ रोजगारको सिर्जना गर्नुभयो मलाई कति जनसङ्ख्या सुदूरपश्चिमको टोटल जनसङ्ख्यामा कतिजना बेरोजगार हुनुहुन्छ मास्टर गर्नुभएको 74,000 बढी नेपालमा अझै पनि मास्टर गर्नुभएको डिग्री गर्नुभएको विभिन्न विषयमा डिग्री गर्नुभएको युवाहरू बेरोजगार भएको त्यहाँले भनेको छ भने सुदूरपश्चिममा डिग्री गर्नुभएको ब्याचलर गर्नुभएको र इन्डिपेन्डेन्ट गर्नुभएको र निरक्षर 700 जनसङ्ख्यामध्ये कतिजना बेरोजगार हुनुहुन्छ र यो एक वर्षमा यहाँले कतिजनालाई कति प्रतिशत रोजगार यहाँले सिर्जना गर्नुहुन्छ मलाई तथ्याङ्कमा र एक वर्षभित्र यति प्रतिशत हामीले चाहिँ बेरोजगार जनसङ्ख्या घटाउँदैछौँ र यति प्रतिशत रोजगार हामीले क्रिएट गर्दैछौँ भन्ने कुराहरू यहाँले चाहिँ तथ्याङ्कमा राखिदियो मैले भने यो 12 सालदेखि यो युवा नीति बनेको छ भिजन 2020 भन्ने युवा नीति बनेको छ यी बन्छ नीतिमा चाहिँ राम्रो कुराहरू लेख्ने गरे आउँछ तर हामीले त्यति अक्षरश भन्दा पनि शब्द भन्दा पनि हामीलाई चाहिँ एक्सनमा चाहिँ पुष्टि भएको चाहिँ चाहिन्छ यसको मैले जवाब धन्यवाद सूचनाको अहिलेको युगमा सुदूरपश्चिम अहिले पनि पछाडि छ भन्ने कुरा जो छ यसमा प्रदेश सरकारको तर्फबाट यहाँहरूलाई सबैलाई थाहा छ कि सूचनाको पहुँच पुर्याउनको लागि एक दुईवटा कामहरू सङ्घीय सरकारले गरिराखेको हुन्छ र त्यसमा थप काम हामीले गर्ने र साझेदारीमा काम गर्ने प्रक्रियाहरू हामीले अगाडि बढाउन खोजिराखेका छौँ त्यो भनेको के हो भने सूचना सञ्चारको काम सङ्घीय सरकारको सम्बन्धित मन्त्रालयले गर्छ र हामीले आफ्नो तर्फबाट हामीले के भनेका छौँ भने दूर दराज जहाँ सूचना पुगेको छैन अहिले पनि सूचनाको अभाव छ अहिलेको युगमा इन्टरनेटको जमानामा अहिले पनि त्यो कुराहरू हामीले
प्रयोग गर्न पाइरहेका छैनौँ। त्यसकारणले एकदमै दुर्गम ठाउँहरूबाट त्यसको सुरुवात हुनुपर्छ र त्यसमा प्रदेश सरकारले साझेदारीमा पनि आवश्यकता अनुसार काम गर्न सक्छ भनेर हामीले नीति बनाएको हुनाले हामीले त्यसको विकास त्यसरी गर्न खोजिरहेका छौँ। र अहिले जति हामीलाई सहर बजारमा सूचनाको आवश्यकता अथवा सूचना पाइरहेका छौँ, हाम्रै गाउँहरूमा हाम्रै ठाउँहरूमा त्यो कुरा अभाव छ। यो कुरा हामीले मानेको कुरा हो र त्यसलाई पुरा गर्नको लागि सूचनाको पहुँचसँग जनतालाई र आम नागरिकलाई पुर्याउनको लागि प्रदेश सरकार अगाडि बढिरहेको र सङ्घीय सरकारसँग साझेदारीमा काम गर्न खोजिरहेको छ एउटा कुरा। र अर्को कुरा, बेरोजगार युवाहरू, डिग्री प्राप्त युवाहरू लगायतको जुन तथ्याङ्कको कुरा राख्नुभयो, यसमा त हामीले के भनेका छौँ भने हाम्रो योभन्दा पहिले नेपाल सरकारले युवा सम्बन्धी के गर्यो, कस्तो गर्यो, कसरी अगाडि बढ्यो भन्ने कुरा हामी सबैले थाहा पाएकै नै छौँ। प्रदेश सरकार गठन भइसकेपछि प्रदेश सरकारले प्रदेशमा रहेका युवाहरूको व्यवस्थापन लगायत उनीहरूलाई रोजगारीदेखि लिएर अन्य व्यवस्थामा अन्य सहयोगको जहाँसम्म कुरा हो त्यसको लागि मैले अघि पनि भनिसकेँ र यसको तथ्याङ्क र अब हामी के गर्दैछौँ भन्ने कुरा हामीले नीति नै बनाउने भएको हुनाले त्यो नीतिमा हामी यो कुरा प्रष्ट गर्छौँ। मलाई लाग्छ आजको यो कार्यक्रम पनि एउटा त्यही नीतिभित्रको एउटा कार्यक्रम अन्तर्गतको हो, किनभने नीति नभइकन हामीले काम गर्न नसक्ने कुरा हामीले विगतमा देख्यौँ। नेपालमा कागजी रूपबाट कामहरू हुन्छन् तर त्यसलाई व्यावहारिक रूपबाट र परिणाम आउने गरेर काम नभएको हामी सबैले महसुस गरेका छौँ। त्यसकारणले हामीले अब ठोस रूपबाट हाम्रो सुदूरपश्चिममा युवाहरूलाई जोड्नको लागि सरकारले ठोस रूपबाट के गर्छ भन्ने कुरा पनि हामी नीतिमा बोल्छौँ र नीति अगाडि ल्याएर नै हामी अगाडि बढ्छौँ एउटा कुरा। दोस्रो कुरा, विगतमा हाम्रो स्थिति के हो त, सुदूरपश्चिमको स्थिति के हो, हामीले युवा लगायत अन्य विषयमा पनि हाम्रो स्थिति के हो त्यो विषयमा पनि हामीले अध्ययन गरेर नै अब हिजोका डाटाहरू हिजो बनाएका डाटाको आधारमा मात्र नभएर आफै सरकारले त्यो तयारी गर्नुपर्छ र त्यसको लागि कार्यक्रम गरेर अथवा त्यसको लागि एउटा योजना हामीले नीति तथा कार्यक्रममा बोली पनि सकेका छौँ, बजेटमा त्यसलाई बोलिसकेका छौँ। त्यो कार्यान्वयनको चरणमा भएको हुनाले यो कुरालाई हामी त्यसरी नै प्रष्ट गर्न चाहन्छौँ। र अर्को कुरा, युवाहरूलाई त्यसपछि नीति सहितको युवाहरूलाई कुन युवा के गर्न चाहन्छ त्यसको भावनात्मक रूपबाट, उसको आफ्नो इच्छाको रूपबाट, उसको आफ्नो योग्यता अनुसार र उसले गर्ने अथवा उसको के गर्न उसले चाहन्छ, उसको भित्री इच्छा के छ, त्यो आधारमा नीतिमा नै हामीले प्रश्न बनायौँ भने कानुन बनाएर नै अगाडि बढ्ने पर्ने भएको हुनाले त्योमा हामी अगाडि गर्न चाहन्छौँ, अगाडि बढाउन चाहन्छौँ। र म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने विगतमा समस्याहरू रहे, तपाईँहरूलाई हामीलाई सबैलाई थाहा छ विगतमा समस्या भएको कारणले नै आज यो प्रश्नहरू उठिरहेका छन्, आज यो हाम्रो एउटा असन्तुष्टि जाहेर भइरहेको छ। तर अहिले हामी जो गर्ने यो परिवर्तन पछिका जो कामहरू अगाडि बढिरहेका छन् त्यसका कामहरूको कुरा, त्यसलाई परिणाम दिने कुरा, नभएका कामलाई अगाडि सृजनात्मक रूपबाट अगाडि गर्ने कुरा र यो कुरालाई सरकारले अगाडि बढाएको छ र तपाईँहरूको सबैको त्यसमा साथ सहयोगको पनि आवश्यकता पर्छ। त्यसकारणले म के भन्न चाहन्छु भने पढाइ हामीले गर्छौँ तर पढाइ गरिसकेपछि शिक्षित भएका बेरोजगारी युवाहरूको विषयमा मैले अघि भने, अझ पनि म तपाईँलाई दोहोऱ्याउँछु, यसलाई हामीले स्वरोजगारसँग जोडेका छौँ। तपाईँहरूले चाहेअनुसार तपाईँहरूले आफ्नो बिजनेस गर्न चाहनुहुन्छ भने हामीले जोड्छौँ र त्यहाँ सहयोग गर्छौँ। विगतमा के भयो, कस्तो भयो, कसरी भएन त्यो हाम्रो समीक्षाको विषय हामी सबैले बुझेका छौँ। त्यसकारणले यो नीतिमा नै अगाडि हामीले सार्ने भएको हुनाले छिट्टै नै युवा परिषद र सामाजिक विकास मन्त्रालयले यो काम गरिरहेको छ र तपाईँहरूको बिचमा डाटासहित सुदूरपश्चिमको स्थिति के हो र सुदूरपश्चिम विगत के थियो, अहिले के छ र भोलि गर्नुपर्ने के हो, यो विषय तपाईँहरूको बिचमा आउँछ र यो कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। र यहाँको समग्र रूपबाट विकासको लागि जुन कुरा हो यसलाई सँगसँगै लिएर जानुपर्ने भएको हुनाले समाजको विकास सँगसँगै हाम्रो सबैको विकास हुने भएको हुनाले त्यो रूपबाट प्रदेश सरकार अगाडि बढ्न खोजिरहेको छ र बढी पनि रहेको। हवस् त, आजलाई यो छलफल कार्यक्रम यति नै। यो छलफललाई तपाईँ फेसबुकमा बिटिभी नेटवर्क र युट्युबमा बाबा टेलिभिजन सर्च गरेर हेर्न, कमेन्ट गर्न सक्नुहुन्छ। साथै कार्यक्रमबारे थप प्रतिक्रिया दिन तपाईँ हामीलाई बाबा टेलिभिजन @gmail.com र PYC सुदूरपश्चिम @gmail.com इमेल लेखेर पठाउन सक्नुहुन्छ। आज यो छलफलमा सहभागी भइदिनु भएकोमा सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्ट,
तपाईं सम्पूर्ण सहभागीलाई धेरै धेरै धन्यवाद दिदै कार्यक्रमबाट म प्रस्तोता सविता बुढा पनि बिदा हुन्छु। नमस्कार।